नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। तत्कालीन अर्थमन्त्री शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद 7 दिन थप। समय अपुग हुने भन्दै समिति सदस्यको आग्रह अनुसार सभामुखद्वारा गरिएको प्रस्ताव बैठकद्वारा स्वीकृत। अरबमा मृत्यु भएका नेपालीको शव ल्याउन सरकारलाई कठिनाई भइरहेको श्रम मन्त्री कुँवरको भनाई। अलपत्र परेका नागरिकलाई समेत नेपाल ल्याउन सरकारलाई चुनौती रहेको उल्लेख। सांसद देव गुरुङद्वारा अविलम्ब एसपीपी सम्बन्धी पत्राचार गर्न सभामुखसँग रुलिङको माग। एसपीपी बारे सरकारको निर्णय सदनलाई जानकारी गराउन सभामुखद्वारा सरकारलाई निर्देशन। बिहिबार शेयर बजारमा झिनो अङ्कले गिरावट। 225 कम्पनीको 39 करोड 8 लाख 395 किता शेयर 1 अर्ब 64 करोड बढेको कारोबार। र प्रचण्ड गर्मीका कारण तातो हावा चल्दा स्पेनमा एक सातामा 679 जनाको मृत्यु। ज्यान जानेमा सबैभन्दा धेरै ज्येष्ठ नागरिक। सुरु गरौं पूर्व अर्थमन्त्रीमाथि विशेष छानबिन समितिको म्याद थप सम्बन्धी समाचारबाट। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद 7 दिन थप भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले समितिको म्याद 7 दिन थपेको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माण गर्ने क्रममा गत 14 जेठमा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएर करको दर हेरफेर गरेको आरोपमाथि छानबिन गर्न सो समिति गठन गरिएको हो। काम थालेको 10 दिनभित्र आफ्नो जिम्मेवारी पूरा गर्न कार्यावधि तोकिएको थियो, तर समय अपुग हुने भन्दै समिति सदस्यको आग्रह अनुसार सभामुख अग्निप्रसाद सापकोटाले बिहिबार म्याद थप सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावलाई बैठकले स्वीकृत गरेको हो। नेकपा माओवादी केन्द्रका नेता एवं तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले संसदीय विशेष छानबिन समितिले सोधेका सबै प्रश्नको जवाफ दिएको बताउनु भएको छ। बिहिबार समितिले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको आरोपबारे सोधेका सबै प्रश्नको आफूले जवाफ दिएको बताउनु भएको हो। आफूले समितिले सोधेका सबै प्रश्नको जवाफ दिएको र यसको निचोड समितिले नै गर्ने उहाँको भनाइ थियो। समितिले तत्कालीन अर्थमन्त्री शर्मासँग बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको आरोपबारे सोधपुछ गरेको थियो। तत्कालीन अर्थमन्त्री शर्मामाथि छानबिनका लागि गठित संसदीय विशेष छानबिन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा यसबारे सोधपुछ भएको छ। समितिको बैठकमा तत्कालीन अर्थमन्त्री शर्मा उपस्थित भएर छलफलमा भाग लिनु भएको थियो। मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। तत्कालीन अर्थमन्त्री शर्मालाई 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेको छ। समितिले बुधबारको बैठकमा अर्थमन्त्री र अर्थ मन्त्रालयभित्र अनाधिकृत घुसपैठ सम्बन्धी समाचार लेख्ने अन्नपूर्ण पोस्ट दैनिकमा कार्यरत 2 पत्रकार सुरेन्द्र काफ्ले र ममता थापासँग सोधपुछ गरेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन कठिनाई भइरहेको बताउनु भएको छ। बिहिबार गैर आवासीय नेपाली संघले आयोजना गरेको वैदेशिक रोजगार, सामाजिक सुरक्षा लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालामा बोल्दै मन्त्री कुँवरले यस्तो बताउनु भएको हो। उहाँले अहिले अरबमा मृत्यु भएका नेपाली श्रमिकको शव ल्याउन नसक्नु ठूलो चुनौतीको विषय बनेको उल्लेख गर्नुभयो। अवैधानिक रूपमा अरबमा काम गर्न गएका त्यही देशमा मृत्यु भएका नेपाली श्रमिकको शव नेपाल ल्याउन नसकेको उहाँले स्वीकार गर्नुभयो। मन्त्री कुँवरले विदेशमा अलपत्र परेका नेपाली नागरिकलाई नेपाल ल्याउने कुरामा समेत सरकारलाई चुनौती रहेको बताउनुभयो। र केही लासहरू छन् जो इलिगल बाटोबाट गएका थिए। हाम्रै दाजुभाइहरू उनको लास आफ्नो देशमा हामीले दफन गर्न सकेका छैनौँ, दाह संस्कार गर्न सकेका छैनौँ। त्यो हाम्रो लागि चुनौतीको विषय पनि हो। यो चुनौतीलाई सामना गर्ने कुरामा र त्यहाँ कोमामा भएका दाजुभाइहरू छन् केहीजनाहरू, उहाँहरूलाई पनि देशभित्र ल्याउने कुरामा हाम्रो साझा दायित्व के हुन्छ? एनएरएमको तर्फबाट, सरकारको तर्फबाट गर्ने कुरामा
समन्वयात्मक ढङ्गले अगाडि बढाउने कुरामा पनि हामीले ध्यान दिनुपर्ने अहिले आवश्यक छ। मन्त्री कुँवरले नेपाली श्रमिकले कमाएको रकम विदेशमा नेपाली बैंकिङ प्रणालीमा सुरक्षित गर्न सके एकमुष्ट रेमिट्यान्स नेपाल आउने बताउनुभयो। उहाँले मलेसिया र साउदी अरबमा धेरै नेपाली श्रमिक रहेकाले त्यहाँ नेपाली बैंकको शाखा खोल्ने विषयमा नेपाली कानून र विदेशको ऐनको विषयमा छलफल गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विदेशबाट आउने रेमिट्यान्स हुन्डी तथा अन्य चोर बाटोबाट आउने गरेकाले यस्तो कार्य नियन्त्रणका लागि सरकारले काम अगाडि बढाउने बताउनुभयो। रेमिट कम्पनीहरू आदि इत्यादिलाई पनि जिम्मेवार बनाउनु पर्छ भन्ने कुरा पनि आयो र धेरै रेमिटेन्सहरू त आएको छ, तर अझै पनि हुन्डीबाट आउने, चोरबाटोबाट आउने, झस्किलोबाट आउने परम्परा छ। त यसलाई पनि नियन्त्रण कसरी गर्ने जो एनआरएनबाट पनि कुरा उठेको छ, यो विषयलाई पनि हामी गम्भीर बनाऊ। त्यस्तै कार्यक्रममा बोल्दै श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले सबैभन्दा धेरै विकृति विसङ्गति भएको क्षेत्र वैदेशिक रोजगार क्षेत्र रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीले जीडीपीमा 57% योगदान धाने पनि चाहे जति व्यवस्थित बनाउन नसकेको उल्लेख गर्नुभयो। सचिव अर्यालले अब नेपाली श्रमिकले नेपालबाट एउटा कामको लागि सम्झौता गरेर विदेश जाने, विदेश पुगेर अर्को काम गर्नुपर्ने स्थितिको सरकारले अब अन्त्य गर्ने दावी गर्नुभयो। कामदारी गर्न जाने श्रमिकले त्यो कम्पनीको बारेमा जानकारी पाउनुपर्छ, त्यहाँको पाउने स्यालेरीको रूपमा उसमा चाहिँ जानुपर्छ र आफूले गर्ने एग्रिमेन्ट उसले देख्न पाउनुपर्छ। अहिले तपाईँले सुनिराख्नु भएको छ नि, यहाँ एउटा एग्रिमेन्ट, उता अर्को एग्रिमेन्ट, यो त छर्लङ्गै छ नि। त्यस्तो खालको चाहिँ अब चाहिँ सम्भव छैन र त्यो हामी गर्छौँ, गराएर छाड्छौँ। त्यो मेरो कमिटमेन्ट हो, मान्य मन्त्रीजीको पनि त्यही कमिटमेन्ट हो। सचिव अर्यालले वैदेशिक रोजगारीमा देखिएका समस्या समाधानको लागि गैर आवासीय नेपाली सङ्घको सहयोग आवश्यक रहेको बताउनुभयो। खाडी मुलुकमा जाने श्रमिकको लागि पनि 2 लाख लिने प्रचलन रहेको भन्दै त्यसको पनि सरकारले अन्त्य गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सांसद एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले चियामा व्यवस्था गरेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खनालले यस्तो बताउनु भएको हो। उहाँले देशमा चियाको उत्पादन बढिरहेको भन्दै यसलाई नीति कार्यक्रम र आर्थिक वर्षको बजेटमा समेट्न नसकेको गुनासो गर्नुभयो। सांसद खनालले चियाको बारेमा सरकारले ध्यान दिन नसकेको भन्दै यसलाई सरकारले गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। राज्यले ध्यान नदिँदा चिया उत्पादकहरूले थुप्रै समस्या भोग्नु परेको उहाँको भनाइ थियो। सांसद खनालले सिङ्गो नेपाललाई चिया क्षेत्रमा रूपान्तरित गर्न सकिने उल्लेख गर्दै चिया उत्पादकलाई उचित मूल्य दिने र संरक्षण नगर्ने हो भने उत्पादकले चियाका बोट नै उखेल्ने स्थिति सृजना हुने चेतावनी दिनुभयो। उहाँले चियाको बारेमा सरकारले अनुसन्धान र योजना बनाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। इलाम वास्तवमा 1 नम्बर क्षेत्र चाहिँ झन्डै यो चिया बगानमै रूपान्तरित भइसकेको छ र हुँदैछ। अझै मान्छेले चिया रोपन बढाउँदैछन्, तर यो चिया जुन ढङ्गले विकास गर्दै गएको छ, देशमा पनि चिया फैलिँदै गएको छ, त्योतिर हाम्रो देशको राज्यले, सरकारले भने बिल्कुलै व्यवस्था गरिरहेको छ। सांसद खनालले सरकार कमिसनखोरी अर्थतन्त्र विकास गर्न लागिरहेको बताउनुभयो। उहाँले आर्थिक सङ्कटतर्फ देश गइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले इलाममा चियाको सङ्ग्रहालय बनाउन पनि माग गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले मुलुकको राष्ट्रियतामाथि विभिन्न खतरा मडारिरहेको पनि बताउनुभयो। उहाँले एसपीपी लिन्न भनेर मन्त्री परिषदले निर्णय गरिसकेपछि के कारणले पत्राचार गर्न रोकियो भन्दै प्रश्न गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले एसपीपीको बारेमा अमेरिकालाई पत्र तत्काल लेखेर जनताको भावनाको कदर गर्न आग्रह गर्नुभयो। बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु सभामुख महोदय, सरकारसँग र सम्माननीय प्रधानमन्त्रीसँग। यो कुरालाई गम्भीरतापूर्वक लियोस् र यसलाई चाँडोभन्दा चाँडो समाधान गरियोस्, राष्ट्रको भावनालाई प्रतिनिधित्व गरियोस्। सांसद खनालले नेपालमा अहिले धेरै समस्याहरू गम्भीर बन्दै गएकोले तत्काल समाधान गर्ने बाटोमा सरकार जानुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले सरकारले भित्रभित्रै एसपीपी सम्झौता गर्ने तयारी गरिरहेको आशंका गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हालै परराष्ट्र मन्त्रालयको प्रवक्ता सेवा लम्सालले एसपीपी सम्झौता गर्न नसक्ने कुराको पत्राचार अहिले नै गर्न नसकिने बताएको उल्लेख गर्दै फरक शीर्षकमा एसपीपी भित्रभित्रै सम्झौता गर्न लागि आशंका व्यक्त गर्नुभयो। सांसद गुरुङले परराष्ट्र मन्त्रालयले पछिल्लो समयमा तत्कालै पत्राचार गर्न नसकिने र विभिन्न पक्षहरूसँग संवाद सल्लाह परामर्श गरेर मात्रै गर्ने अभिव्यक्ति दुःखद रहेको बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रालयको अभिव्यक्ति मन्त्री परिषदको निर्णय विपरीत भएको बताउनुभयो। उहाँले अविलम्ब एसपीपी सम्बन्धी पत्राचार गर्न रुलिङको माग गर्नुभयो। सांसद गुरुङले म्युचुअल डिफेन्स ट्रिटी, स्ट्राटेजी डिफेन्स प्याक्ट, स्टाटस अफ कोर्स एग्रिमेन्ट सोफा लगायतका नामबाट एसपीपी सम्झौता गर्ने कुरा भइरहेको उल्लेख गर्नुभयो। म्युचुअल डिफेन्स ट्रिटी नामबाट पनि त्यो प्रयास चलिरहेको छ। स्ट्राटेजिक डिफेन्स प्याक्ट भनेर पनि त्यो प्रयास चलिरहेको छ। त्यो चाहिँ त्यो नाम चेन्ज गर्ने र कन्टेन्ट उही राखेर चाहिँ फेरि पनि एग्रिमेन्ट गर्ने प्रयास चाहिँ अमेरिकी पक्षबाट त्यो प्रयासहरू चलिरहेको छ। यदि ती कुराहरू हुन सकेन भने स्टाटस अफ फोर्स एग्रिमेन्ट भनेर चाहिँ सोफा भनेर भनिन्छ। एमसीसीको आधारमा सोफामा टेकेर सोफाको नामबाट अर्को सैन्य एग्रिमेन्ट गर्ने भन्ने तर्फ पनि चाहिँ प्रयास चलिरहेको छ। सांसद गुरुङले एसपीपी सम्झौता पीस कोअपरेसन एग्रिमेन्ट भनेर शीर्षक राखेर एसपीपी सम्झौता गर्ने प्रयास भइरहेको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले एसपीपी बारे सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्था सम्बन्धमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सत्तारूढ र प्रतिपक्ष सांसदहरूले एसपीपीको अवस्थाका विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै एसपीपी बारे सरकारका निर्णय र त्यसको कार्यान्वयन अवस्था सम्बन्धमा सदनलाई जानकारी गराउन रुलिङ गर्नुभएको हो। सभामुख सापकोटाले सांसदहरूले एसपीपी बारे उठाएका विषयमा आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। मन्त्री परिषद बैठकले एसपीपी सम्झौता लागू नगर्ने निर्णय गरेको लामो समय भए पनि परराष्ट्र मन्त्रालयले यसबारे अमेरिकालाई पत्राचार गरेको छैन। सरकारले पत्र नपठाएको सम्बन्धमा सदनलाई जानकारी दिन बिहिबार सरकार र प्रतिपक्षका सांसदहरूले माग गरेका थिए। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेकपा एमालेका सांसद प्रदीप ग्यावालीले गठबन्धन सरकार जनताको समस्या समाधान गर्ने कुरामा बेखबर भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद ग्यावालीले शैक्षिक सत्र सुरु भएको लामो समयसम्म पनि विद्यार्थीको पाठ्यपुस्तक पुर्याउन नसक्नु लज्जास्पद भएको बताउनुभयो। उहाँले सरकारको गैर जिम्मेवारीपनले सबै जनतालाई आहत तुल्याएको भन्दै जनताको समस्या समाधान गर्ने गरेर जनतामा बढ्दो महँगीको राहतका प्याकेज उपलब्ध गराउने हिसाबबाट रुलिङ गर्न सभामुख समक्ष आग्रह गर्नुभयो। सांसद ग्यावालीले भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा समेत सरकारले जनतासँग लुट्न मूल्य नघटाइरहेको आरोप लगाउनुभयो। उहाँले किसानले मलखात नपाइरहेको भन्दै सरकार यतिका दिनसम्म पनि गैर जिम्मेवार भएर बस्न नमिल्ने बताउनुभयो। सांसद ग्यावालीले अमेरिकामा खाना खाएको फोटो देखाएर आफ्नो ट्रोल बनाएको भन्दै जनताका समस्या समाधान गर्न सरकार उत्तरदायी नबनेको आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राज्य व्यवस्था बेथिति र विसङ्गतिको पुलिन्दा बनेको आरोप लगाउनु भएको छ। बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले सत्तारूढ ठूला दलका अकर्मण्यता र असफलताका कारण राष्ट्रियता संकटमा परेको दावी गर्नुभयो।
उहाँले नेपालमा विदेशी चलखेल र प्रभाव दिनदिनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्नुभयो। अध्यक्ष लिङदेनले विदेशी सामु प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको दावी गर्नुभयो। प्रमुख राजनैतिक दलको लम्पसारवादका कारण देशमा अस्थिरता, भू राजनैतिक सन्तुलनको उत्पत्ति भएको उहाँको भनाइ थियो। अध्यक्ष लिङदेनले सरकारले असन्तुलन र अराजकतालाई प्रोत्साहन गरेको आरोप लगाउनुभयो। असन्तुलित परराष्ट्र नीतिले देशको अखण्डता र स्वतन्त्रताको संरक्षण गर्नुको सट्टा असन्तुलन र अराजकतालाई प्रोत्साहन गरेको छ। समष्टिमा अस्थिरताको वातावरण सिर्जना गर्दै राष्ट्रिय अखण्डता र अस्तित्वलाई कमजोर बनाएको छ। अध्यक्ष लिङदेनले नेपाल आर्थिक सङ्कटमा रहेको भन्दै यस्ता बेला नेपालमाथि अर्को सङ्कट आइलाग्न सक्ने खतरा बढिरहेको बताउनुभयो। सत्तासीन दलहरू कानमा तेल हालेर कुर्सी जोगाउने र सत्तामा टिकिरहने अङ्क गणितमा व्यस्त रहेको उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले प्रदेश सरकारको आवश्यकता नभएको बताउनु भएको छ। बलियो केन्द्रीय सरकार र स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै अध्यक्ष थापाले प्रदेश सरकारले भने आवश्यकता नरहेको बताउनु भएको हो। बिहिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने आफ्नो पार्टीको मान्यता रहेको पनि उल्लेख गर्नुभयो। अहिलेको निर्वाचन प्रणाली बढी खर्चिलो भएकाले पनि अब समानुपातिक निर्वाचन प्रणालीमा जान उपयुक्त हुने तर्क अध्यक्ष थापाको थियो। टाइम गाह्रो भयो, त्यसलाई इम्प्लिमेन्टेसनमा लानुको लागि त्यति नै खट्नुपर्ने छ। त्यसको लागि हामी सचेत छौँ र त्यसमा अगाडि कसरी जाने भनेर चाहिँ हामीले कार्यक्रम बनाउँदैछौँ। अध्यक्ष थापाले राष्ट्रवादी शक्तिहरू बीचको बलिएकताबाट मात्रै मुलुकको समृद्धि र विकास सम्भव हुने बताउनुभयो। उहाँले आफ्नो पार्टी मुलुकको वैकल्पिक राजनैतिक शक्ति भएको दावी समेत गर्नुभयो। अब त्यो अस्पताल स्तरबाट तलमाथि भएको रहेछ। अब चाहिँ आउँछ चिकित्सकको कमल थापाको। नेपाल चिकित्सक संघले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 कार्यान्वयन गर्न सबै सरकारवाला निकायहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। संघीय संसद अन्तर्गत गत असार 29 गते बसेको प्रतिनिधि सभाको बैठकले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 पारित गरेको थियो, जसलाई कार्यान्वयनमा लैजान सबै सम्बन्धित पक्षहरू एकजुट भएर लाग्न संघले आग्रह गरेको हो। नेपाल चिकित्सक संघका महासचिव डाक्टर बद्री रिजालले संसदबाट पारित ऐन कार्यान्वयनमा लैजान सबै पक्षले चासो र महत्त्व दिनुपर्ने बताउनुभयो। महासचिव रिजालले कानून ल्याउन लागेको समय जति नै कार्यान्वयन गराउन सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो। ती कानुन आउन टाइम लाग्यो, जति गाह्रो भयो त्यसलाई इम्प्लिमेन्टेसनमा लानुको लागि त्यति नै खट्नुपर्ने छ। त्यसको लागि हामी सचेत छौँ र त्यसमा अगाडि कसरी जाने भनेर चाहिँ हामीले कार्यक्रम बनाउँदैछौँ। महासचिव रिजालले चिकित्सक संघ कानूनभन्दा माथि जाने कुराको सुनिश्चितताका लागि लडिरहेको नभई सुरक्षित वातावरणमा आफ्नो सिप उपयोग गर्न पाउने कुरा खोजिरहेको बताउनुभयो। उहाँले स्वास्थ्यकर्मी सुरक्षित भए मात्र पूर्ण र राम्रो उपचार हुने भन्दै चिकित्सकबाट भएका त्रुटिमा पनि कानूनी उपचार खोज्नुपर्ने उल्लेख गर्नुभयो। तोडफोड जन्य गतिविधिले दुवै पक्षलाई राम्रो नहुने भन्दै उहाँले अराजक व्यवहार देखाउने नभई कानूनी दायरामा जानुपर्ने कुरामा जनमानसमा बुझाउन आवश्यक रहेको उहाँको भनाइ थियो। स्तरबाट होस् अथवा चाहिँ जनसाधारण स्तरबाट होस्, कसरी हुन्छ त्यो झडपको अवस्था र नेगेटिभतिर नजाओस्, इनर्जी भन्ने हिसाबमा पोजिटिभतिर जाओस् भन्ने हिसाबमा हो। महासचिव डाक्टर रिजालले ऐन कार्यान्वयन भए मात्र चिकित्सा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा नयाँ आयाम थपिने बताउनुभयो।
संशोधित ऐनमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरूमा आक्रमण गर्ने व्यक्तिमाथि गैर जनमानती हिरासतमा लिएर छानबिन तथा सजाय दिन पाउने व्यवस्था राखिएको छ। यस्तै स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई पूर्व पक्षका लागि थुनामा राखी 2 देखि 5 वर्ष कैद वा 2 देखि 5 लाख जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिनुले अनावश्यक स्वास्थ्यकर्मी तथा आवश्यक स्वास्थ्य संस्थामाथि हुलहुज्जत गर्ने र कानूनको बर्खिलाफ गर्न खोज्नेहरूलाई कानूनी रूपमै कारबाही हुने व्यवस्था संशोधित ऐनमा छ। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि भव्य रूपमा मनाइने भएको छ। यही श्रावण 27 गते सो दिवस मनाउन बिहिबार युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको हो। युवाहरूलाई देश र जनताप्रति जवाफदेही हुने गरी काम गर्न प्रेरित गर्ने उद्देश्यका साथ सो अन्तर्राष्ट्रिय दिवस मनाउनका लागि सो मूल समारोह समिति समेत गठन गरिएको मन्त्री गहतराजले बताउनुभयो। उहाँले सो दिवसलाई देशव्यापी बनाउन सबै प्रदेश र स्थानीय तहहरूमा पनि विभिन्न रचनात्मक खालको कार्यक्रमको आयोजना गरी मनाउन आग्रह गरिने जानकारी दिनुभयो। यो दिवसलाई देशव्यापी 753वटै पालिकामा र 7वटा पालिकामा र 7वटा प्रदेशमा पनि भव्यतापूर्वक मनाउन हामीले निर्देशन होइन तल उहाँहरूसँग अनुरोध यता हाम्रो मन्त्रालयको तर्फबाट पनि र अझ नेपाल सरकार मन्त्री प्रधानमन्त्री कार्यालयको तर्फबाट यो गर्दिन भनेर हामी अनुरोध तल गर्नेछौँ। सो दिवसको अवसरमा राष्ट्रिय सभागृहमा विशेष समारोह आयोजना गरिनेछ। समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुने राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। अन्तर्पुस्ता ऐक्यबद्धता सबै उमेर समूह मैत्री विश्व निर्माणमा प्रतिबद्धता भन्ने मूल नारा यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको तय गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष अगस्त 12 को दिन विश्वव्यापी रूपमा सो दिवस मनाउने गरिन्छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 435 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 1667 पीसीआर परीक्षणमा 117 जना र 1902 एन्टिजेन परीक्षणमा 118 जना गरी 435 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 56 रहेको छ। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2537 पुगेको छ। ललितपुर महानगरपालिकाको नगर प्रहरी क्विक रेस्पोन्स टिमले 5वटा विद्युतीय स्कुटर सञ्चालनमा ल्याएको छ। बिहिबार नगर प्रहरीले एक कार्यक्रम आयोजना गरेर 5वटा विद्युतीय स्कुटर सञ्चालनमा ल्याएको जानकारी गराएको हो। महानगरवासीका समस्या तत्काल समाधान हुने हेतुले विद्युतीय स्कुटर सञ्चालनमा ल्याएको जनाएको छ। कार्यक्रममा बोल्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकाले आगामी दिनमा किन्ने सबै सवारी साधन विद्युतीय हुने घोषणा गर्दै पेट्रोल, डिजेल र मट्टीतेलले चल्ने सवारी साधन नहुने दावी गर्नुभयो। प्रमुख महर्जनले पाटन शहर 24 घण्टा सुत्दैन भन्ने अवधारणा अघि बढाएर लैजाँदा सुरक्षाको महत्त्व पनि त्यत्तिकै हुने भएकोले सीसीटीभी जडानको काम भइरहेको उल्लेख गर्नुभयो। यो भनिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सुरक्षा हो। सुरक्षा अन्तर्गत हामीले अहिले ललितपुर महानगर क्षेत्रमा हामीले स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरेका छौँ। फेज 1 सिद्धियो, फेज 2 सुरु भइसकेको छ। फेज 1 सिद्धिएको ठाउँमा हामी चाहिँ सीसीटीभी इन्स्टलेसन गर्दैछौँ। प्रमुख महर्जनले महानगरपालिकाले अब अत्याधुनिक दमकल खरिद गर्ने काम भइरहेको बताउनुभयो। उहाँले पार्किङ रेखदेख, ट्राफिक जाम, मापदण्ड विपरीत राखिएका अनाधिकृत विज्ञापन तथा होर्डिङ बोर्ड हटाउन र कारवाही गर्न स्कुटर सहित टोली परिचालित हुने पनि उल्लेख गर्नुभयो। अब आर्थिक समाचार।
असार 28 गतेदेखि निरन्तर रूपमा बढिरहेको शेयर बजार आज भने झिनो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 5.87 अङ्कले घटेको हो। 0.29% बजार घट्दा परिसूचक 2044.72 अङ्कमा ओर्लिएको छ। आज 225 कम्पनीका 39,08,03,95 किता शेयर किनबेच हुँदा 1,64,26,48,587 रुपियाँ बराबरको कारोबार भएको हो। बजार घटेको दिन बैंकिङ 2.29 र अन्य समूह 16.55 अङ्कले बढ्दा अरू बाँकी समूह भने रातामै भएका छन्। जीवन बीमा समूह सबैभन्दा बढी 150.34 अङ्कले घटेको हो। आज सबैभन्दा बढी सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेडको शेयर मूल्य 3.16% बढेको छ भने आइसिएफसी फाइनान्सको ऋण पत्रका लगानीकर्ताले सबैभन्दा बढी 6.71% घाटा बिहोरेका छन्। नेप्से अनुसार आज पनि शिवम सिमेन्ट्सको उच्च कारोबार भएको छ। उक्त कम्पनीको 17,80,01,0568.10 रुपियाँ बराबरको शेयर किनबेच भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली देश स्पेनमा प्रचण्ड गर्मीका कारण ताता हावा चल्दा एक हप्तामै 679 जनाको मृत्यु भएको छ। जुलाई 10 देखि 17 सम्ममा गर्मीका कारण 679 जनाको ज्यान गएको स्पेनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार जुलाई 17 मा मात्र एकै दिन 169 जनाको तातो हावाबाट ज्यान गएको छ। त्यहाँको एक स्वास्थ्य संस्थाले गरेको अनुसन्धानबाट तातो हावाबाट सबैभन्दा धेरै ज्येष्ठ नागरिकहरूले ज्यान गुमाएको पाइएको छ। उक्त अनुसन्धानबाट स्पेनमा बुधबारसम्म ज्यान गएका 679 मध्ये 430 जना 85 वर्षभन्दा माथिका नागरिक रहेको देखिएको जनाइएको छ। देशका विभिन्न भागको तापक्रम 45 डिग्री सेल्सियससम्म पुगेको बताइएको छ र गर्मीका कारण मानिसहरूको ज्यान जाने क्रम रोकिएको छैन। त्यहाँका स्वास्थ्य अधिकारीहरूले गर्मी अझै बढ्ने अनुमान गरिएको जनाएका छन्। उनीहरूका अनुसार तातो हावाबाट ज्यान जानेको संख्या थप बढ्न पनि सक्नेछ। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघेले शपथ लिनुभएको छ। 6 पटक प्रधानमन्त्री बन्नुभएका विक्रमसिंघेले राजधानी कोलम्बोमा आयोजित एक कार्यक्रममा बिहीबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। विक्रमसिंघेले प्रधान न्यायाधीश जयन्त जयसूर्य समक्ष शपथ लिनुभएको हो। श्रीलङ्काका प्रहरी प्रमुख र उच्च सैन्य अधिकारीहरू नयाँ राष्ट्रपतिको शपथ ग्रहण समारोहमा सरिक भएका थिए। यसैबीच संकट व्यवस्थापन गर्न श्रीलङ्कामा मिलिजुली सरकार गठनको प्रयास भइरहेको जनाइएको छ। अब खेलकुद समाचार। नेपाल भलिबल संघले नवौं केन्द्रीय साधारण सभा तथा कार्यसमिति निर्वाचन भदौ 22 गते हुने भएको छ। भक्तपुरमा संघको बिहीबार बसेको कार्यसमितिको पूर्ण बैठकले निर्वाचन भदौ 22 गते गर्ने निर्णय गरेको हो। कार्यसमितिका सबै सदस्यको एकमतमा साधारण सभा र निर्वाचनको मिति घोषणा गरिएको संघले जनाएको छ। कार्यकाल सकिएको करिब 2 वर्ष बितिसक्दा समेत संघको नयाँ निर्वाचन हुन सकेको छैन। 13औं साग खेलकुद कोभिड-19 को प्रकोप र नयाँ ऐनले संघको नयाँ कार्यसमिति आउन नसकेको हो। करिब 6 वर्ष अघि निर्वाचित कार्यसमितिले नै अहिले संघ चलाइरहेको छ। संघले अब त 77 जिल्ला र 7 प्रदेशको निर्वाचन भने सकिसकेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्यसमितिको बैठक स्थगित भएको छ। ललितपुर स्थित एन्फा मुख्यालयमा बिहीबार बसेको बैठक एजेन्डामा प्रवेश नै नगरी स्थगित भएको हो। दोस्रो कार्यसमिति बैठकमा विभिन्न 18 एजेन्डा तय भएका थिए। एन्फा मुख्यालयमा बिहान 7 बजे बैठक बस्ने भनिए पनि बैठक ढिलो गरी सुरु भएको हो। ढिलो गरी सुरु भएको बैठक एजेन्डामा प्रवेश नगरी स्थगित भएको वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले जानकारी दिनुभयो।
पहिलो पटक एजेन्डा र सूचना सहित एन्फा कार्यसमितिको बैठक डाकिएको हो। यसअघि गत सोमबारका लागि तय भएको सो बैठक अध्यक्ष पंकज विक्रम नेवाङ अचानक बिरामी परेपछि स्थगित भएको थियो। निर्वाचनपछि भएको शपथ ग्रहण लगत्तै बसेको पहिलो बैठकले विवादास्पद रूपमा केही महत्त्वपूर्ण निर्णय गरेपछि आलोचित परेको नयाँ नेतृत्वको दोस्रो बैठकलाई अर्थपूर्ण तरिकाले हेरिएको छ। बैठकका लागि विभिन्न एजेन्डा तय भने पनि छलफल भने भागभण्डामै केन्द्रित हुने पक्का छ। प्रमुख कार्यकारी अधिकृत सीईओ, 3 तह महासचिव, प्रवक्ता र विभिन्न मानार्थ पदमा कसैलाई नियुक्त गर्ने भन्ने विषयमा एन्फा बैठकमा छलफल हुने बताइएको छ। चुनावमा तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष नेमवाङ पुरा प्यानल नै लिएर प्रतिस्पर्धामा उत्रिएका थिए। साधारण सभाले एक उपाध्यक्ष सहित 7 जना शेर्पा प्यानलका उम्मेद्वारलाई चुनेको थियो। अब मौसम सम्बन्धी समाचार। आज राति देशका पहाडी भूभागमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। तत्कालीन अर्थमन्त्री शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद 7 दिन थप, समय अपुग हुने भन्दै समिति सदस्यको आग्रह अनुसार सभामुखद्वारा गरिएको प्रस्ताव बैठकद्वारा स्वीकृत। अरबमा मृत्यु भएका नेपालीको शव ल्याउन सरकारलाई कठिनाई भइरहेको श्रम मन्त्री कुँवरको भनाई, अलपत्र परेका नागरिकलाई समेत नेपाल ल्याउन सरकारलाई चुनौती रहेको उल्लेख। सांसद देव गुरुङद्वारा अविलम्ब एसपीपी सम्बन्धी पत्राचार गर्न सभामुखसँग रुलिङको माग, एसपीपी बारे सरकारको निर्णय सदनलाई जानकारी गराउन सभामुखद्वारा सरकारलाई निर्देशन। बिहिबार शेयर बजारमा झिनो अङ्कले गिरावट, 225 कम्पनीको 39 करोड 8,395 किता शेयर, 1 अर्ब 64 करोड बढीको कारोबार। र प्रचण्ड गर्मीका कारण तातो हावा चल्दा स्पेनमा एक सातामा 679 जनाको मृत्यु, ज्यान जानेमा सबैभन्दा धेरै ज्येष्ठ नागरिक। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।